उद्यमी साथीहरू सबैलाई वर्ल्ड क्लास बिजनेस अपर्च्युनिटीको प्रस्तुतिमा स्वागत छ। आजको प्रस्तुतिको उद्देश्य के हो भन्दाखेरि आरसीएम बिजनेसलाई लिएर मान्छेहरू किन उत्साहित छ। 30 वटा 35 वटा अम्ब्रेला ब्रान्ड, किन एउटा वर्ल्ड क्लास हेल्थ सप्लिमेन्ट, किन आज हाम्रो जीवनको हरेक क्षेत्रमा प्रयोग हुने, चाहे कस्मेटिक्स होस्, फिमेल हाइजिन होस्, ग्रोसरी होस्, प्लान्सेस होस्, किन आज आरसीएम बिजनेसमा आएर काम गर्दैछ। किन कर्पोरेट फिल्डको ठुल्ठुलो कम्पनीहरू आज आरसीएम बिजनेसमा आएर संलग्न भएर काँधमा काँध मिलाएर काम गर्दैछ। त आजको प्रस्तुतिको उद्देश्य त्यो बताउनलाई हो। तपाईँ नबुझ्नुहोस् आरसीएम बिजनेसलाई र आज व्यक्ति किन आरसीएम बिजनेस लिएर उत्साहित छ त्यो कुरो तपाईँ बुझ्नुहोस्। त आउनुहोस्, स्वागत छ प्रस्तुतिमा। परिवर्तन नै संसारको नियम हो, यो हामी सबैलाई थाहा भएको कुरो हो। संसार आफूमा नै परिवर्तन हो। संसार सरैती सर्नु नै परिवर्तन हो। दिन रात, पतझड, बसन्त, वर्षा, यी सबै के हो? परिवर्तन हो। परिवर्तन छ र नै जीवन सम्भव छ। जब जब व्यक्तिको जीवनमा परिवर्तन आएको छ उसले उन्नति गरेको छ। तपाईँ पनि जीवनमा सर्वश्रेष्ठ या बेहतरिन परिणाम चाहनुहुन्छ भने आफूमा परिवर्तन ल्याउनुहोस्। जुन वृक्षले नयाँ पाउलाहरूको आगाजलाई स्वीकार गर्दैन त्यो रुखमा कहिले पनि, त्यो वृक्षमा कहिले पनि बसन्त आउँदैन, कहिले पनि हरियाली आउँदैन। जबसम्म परिवर्तन आउँदैन तबसम्म जीवनमा समृद्धि, जीवनमा सुख सुविधाहरू कहिले पनि आउँदैन। त हाम्रो जीवन पनि आज पतझड झै सुखा छ, पतझड झै आज हाम्रो जीवन पनि बन्जर जस्तो छ। हाम्रो जीवनमा पनि आज अभावै अभाव छ। समय, धन सम्पत्तिले, सम्बन्धहरूले कङ्गाल होस् नहोस्, तर व्यक्ति आज समयले कङ्गाल छ। किन? हरेकले आज आफूलाई बन्दगी राखेको छ, हरेकले आफूलाई आज बिक्री गरेको छ। आफ्नो जीवनको, आफ्नो दिनको 24 घण्टाको बेसीभन्दा बेसी समय आज कसैलाई दिँदैछ। किन? पैसा, मनी। आज हर कोही पैसाको लागि दौडभाग गर्दैछ। बाटोमा हेर्नुहोस्, भिड, कोही गइरहेको छ, कोही आइरहेको छ, कोही पैसा खर्च गर्नलाई जाँदैछ, कोही पैसा खर्च गरेर आउँदैछ, कोही पैसा कमाउनलाई जाँदैछ। बस यो तिनैवटा मुभमेन्ट छ आज तपाईँको अगाडिको। हप्ता, पुरा महिना, पुरा साल, 40 साल, 45 साल, 50 साल आज पैसाकै लागि सङ्घर्ष गर्छौँ र पनि हाम्रो जीवनमा अभाव छ। पैसाले जीवनमा सुख दिँदैन, तर पैसाले तपाईँको जीवनमा सुख, सुविधा, रिसोर्सेसहरू दिन्छ। पैसाको कारण तपाईँ भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र तपाईँ दिन सक्नुहुन्छ। पैसाको कारण तपाईँ आफ्नो परिवारमा उच्च शिक्षा ल्याउन सक्नुहुन्छ। पैसाको कारण तपाईँ आफ्नो रहन सहन, खानपिन, यी सबै कुरोलाई तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ। पैसाको कारण तपाईँ सेवा गरेर समाजमा एउटा प्रतिष्ठित व्यक्तिको रूपमा आफूलाई एउटा उदाहरणको रूपमा ल्याउन सक्नुहुन्छ। त सफल जीवनमा तपाईँ अगर हेर्नुहुन्छ भने 80देखि 90% भूमिका पैसाको रहेको छ। अनि अर्को कुरो हो सुरक्षा, सिक्योरिटी। आज तपाईँ महिनामा लाख रुपियाँ कमाउनुहोस्, 2 लाख रुपियाँ कमाउनुहोस्, यो महत्त्वपूर्ण छैन कि आज तपाईँको कारण तपाईँ घरमा लाख रुपियाँ या 2 लाख रुपियाँ आउँदैछ। महत्त्वपूर्ण यो छ तपाईँको अनुपस्थितिमा, तपाईँको एब्सेन्समा तपाईँको घरमा के 1 लाख रुपियाँ आउँछ, 2 लाख रुपियाँ आउँछ। तपाईँको परिवार आज वित्तीय स्थितिमा सशक्त छ तपाईँको कारण। भोलि तपाईँको एब्सेन्समा के परिवार जस्तो आज चल्दैछ त्यस्तो चल्नु सक्ला। जुन चाहिँ परिवर्तनको जरुरत छ हाम्रो जीवनमा, यी चिजहरूको, यी कम्बिनेसनको लागि हामीले काम गर्नुपर्छ आजको डेटमा। त परिवर्तन किन भन्दाखेरि अब आउने समयको एवं भविष्यको सबैभन्दा ठुलो व्यापार हो डाइरेक्ट सेलिङ। किन परिवर्तन? त समय बदलिँदैछ, समयको बदलाउलाई, समयको झुकाउलाई हामीले हेर्नुपर्छ कतातिर जाँदैछ, कुरोलाई हामीले स्वीकार गर्नुपर्छ। हेर्नुहोस् न, कर्पोरेट फिल्डमा ठुल्ठुलो कतिवटा कम्पनीहरू आजभन्दा 10 साल 15 साल अगाडि जुन कम्पनीहरू अगाडि थियो, आज त्यो कम्पनीहरूको नाम निशान छैन। किन? आउने समयको परिवर्तनलाई उनीहरूले स्वीकार गरेन। त आज हाम्रो जीवनमा अभाव छ। अगर त्यो अभावलाई, टाइम, मनी अनि सिक्युरिटीको जुन अभाव छ हाम्रो जीवनमा, अगर त्यो कुरोलाई तपाईँ पूर्ति गर्न चाहनुहुन्छ भने अब आउने समय के को हो? डाइरेक्ट सेलिङको हो। सङ्घर्षकालमा नयाँ नयाँ आइडियाजहरूले नै काम गरेको छ। नयाँ नयाँ आइडियाजहरूको कारण नै समृद्धि आएको छ, परिवर्तन आएको छ।
त डाइरेक्ट सेलिङ अब आउने समयको सबभन्दा ठुलो व्यापार हो। यसलाई हामीले स्वीकार गर्ने नै पर्छ। किन? हेर्नुहोस्, आज हामीहरू इन्फर्मेसन अनि टेक्नोलोजीको जमानामा छौँ। यहाँ कसैले कसैलाई झुट बोल्नु सक्दैन। किन? डेटाज आर फ्याक्ट। तथ्य नै यहाँ सत्य हो। किन? आजको युवा, आजको जेनेरेसन डेटामाथि काम गर्छ, डेटालाई हेरेर चल्छ। वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसन WFDSA को एउटा ग्लोबल डेटा तपाईँलाई म राख्न चाहन्छु। सन् 2020मा ग्लोबल रिटेल सेल केवल डाइरेक्ट सेलिङको $179,000 मिलियन, त्यसमा $40,100 मिलियन गरेर युएसले 18% कभर गरेको रहेछ। त्यसरी नै युएसलाई फलो गर्ने कन्ट्रीहरू छ, चाइना, कोरिया, जापान, मलेसिया, थाइल्यान्ड, यी कन्ट्रीहरूले फलो गरेको छ। त भारतले कति गरेको रहेछ सन् 2020मा भन्दाखेरि केवल $3,019 मिलियन। युएससँग अगर तपाईँ तुलना गर्न चाहनुहुन्छ भने युएसले 75 गुणा बेसी टर्नओभर गरेको रहेछ डाइरेक्ट सेलिङमा। त हेर्नुहोस् कति ठुलो अवसर छ। एउटा ग्लोबल मार्केटको रूपमा आज मल्टिनेसनल कम्पनीहरूले भारतलाई हेर्दैछ। त भारतमा अब कति ठुलो अवसर छ डाइरेक्ट सेलिङलाई लिएर। किन? यहाँनिर पपुलेसन, यहाँको अनइम्प्लोइमेन्ट रेट्स बेसी छ। त यहाँनिर डाइरेक्ट सेलिङको लागि त्यो कुरो नै अवसर हो। इकोनोमिक टाइम्समा IDSA को इन्डियन डाइरेक्ट सेलिङ एसोसिएसनको जुन एउटा आर्टिकल थियो म तपाईँहरू बिच राख्न चाहन्छु। 2020-21मा 16,776 करोडको बिजनेस गरेको रहेछ भारतमा डाइरेक्ट सेलिङले। त 19-20 को अपेक्षामा 28% ग्रोथ गरेको रहेछ। एक सालमा 28% ग्रोथ भनेपछि यहाँनिर अवसर धेरै नै छ। त त्यति मात्र होइन, इम्प्लोइमेन्ट पनि 70 लाख क्रिएट गरिसकेको रहेछ भारतमा डाइरेक्ट सेलिङले। त 70 लाखमा 50% त केवल महिलाको सहभागिता रहेको रहेछ। भन्दाखेरि यहाँनिर महिलाहरूको लागि पनि सबभन्दा ठुलो अनि बेहतरिन अवसर रहेछ यहाँनिर डाइरेक्ट सेलिङमा आफ्नो करियर बनाउनलाई। त यी चेन्जेसहरू हुन्। त अगर तपाईँ बात सुन्नुहुन्छ भने एक्सपर्टको बात सुन्नुहोस्। हेर्नुहोस्, हामीले हाम्रो जीवनमा कति एक्सपर्टहरूलाई युज गर्छौँ। तपाईँको घरको इलेक्ट्रिसियनको काम गर्नु पर्यो, इलेक्ट्रिसियनले लिएर आउनुहुन्छ। घर बनाउनु पर्यो, तपाईँ मिस्त्री लिएर आउनुहुन्छ, कार्पेन्टर लिएर आउनुहुन्छ, मेसन लिएर आउनुहुन्छ। नानीलाई पढाउन तपाईँ टिचर युज गर्नुहुन्छ। त हरेक फिल्डमा हामीहरू के गर्छौँ? एक्सपर्टलाई युज गर्छौँ। तर पैसा बनाउन लिएर हामीले कहिले पनि एक्सपर्टलाई युज गर्दैनौँ। त डाइरेक्ट सेलिङलाई बुझ्नु छ भने तपाईँ एक्सपर्टहरूको बात सुन्नुपर्छ। सन् 2020 अनि 20-21 को जुन ग्रोथ छ भारतमा 28% को ग्रोथ छ एक सालमा। त फिकी अनि केपिएमजीले भन्दैछ 2025 सम्ममा 64,500 करोडको बिजनेस हुनेछ भारतमा डाइरेक्ट सेलिङको। कति ठुलो अवसर। हेर्नुहोस्, डाइरेक्ट सेलिङलाई लिएर आज भारत सरकारको जति पनि प्रतिनिधिहरू छ, अनुराग ठाकुर स्टेट फाइनेन्स मिनिस्टर, रामविलास पासवान उहाँ स्वयं मिनिस्ट्री अफ कर्पोरेट अफेयर्सको मिनिस्टर हुनुहुन्छ, अमिताभ कान्त नीति आयोगको CEO हुनुहुन्छ, हेमकुमार पाण्डे MCA मिनिस्ट्री अफ कन्ज्युमर अफेयर्सको डाइरेक्टर हुनुहुन्छ, मोहम्मद जाकिर हुसेन डाइरेक्टर हुनुहुन्छ हेभी इन्डस्ट्रिजको। यी विशेषज्ञहरूले भारत सरकारका रिप्रेजेन्टेटिभ्सहरूले के भन्दैछ डाइरेक्ट सेलिङलाई, तपाईँ यिनीहरूको प्रत्यक्ष इन्टरभ्यू या प्रत्यक्ष यिनीहरूको स्पिच तपाईँ युट्युब या गुगलमा पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ कि अब आउने समयमा डाइरेक्ट सेलिङको कति ठुलो अवसर छ भारतमा। यो कुरो हामीहरू उनीहरूबाट पनि बुझ्न सक्छौँ। कमलकान्त वशिष्ठ सम्भवतः उनी हुनुहुन्छ डाइरेक्ट सेलिङमा फर्स्ट PhD गर्ने व्यक्ति। वर्तमानमा एसोसिएट प्रोफेसर हुनुहुन्छ सलोनी युनिभर्सिटी हिमाचल प्रदेश, जहाँनिर डाइरेक्ट सेलिङलाई लिएर पोस्ट ग्रेजुएट डिप्लोमाहरू पनि सुरु भइसकेका छन् अनि फर्स्ट 30 ब्याचहरू पास आउट पनि भइसकेका छन्। त एकाडेमिकमा पनि अब डाइरेक्ट सेलिङले आफ्नो पहिचान बनाइसकेको छ। त प्रश्न आउँछ, वास्तवमा डाइरेक्ट सेलिङ के हो? डाइरेक्ट सेलिङमा के गर्नुपर्छ? के विशेषता छ डाइरेक्ट सेलिङमा? भिन्नता के छ डाइरेक्ट सेलिङ अनि ट्रेडिसनल बिजनेसमा? ट्रेडिसनल बिजनेस अर्थात् परम्परागत व्यापार। परम्परागत व्यापार मतलब जसले पनि डाइरेक्ट सेलिङलाई आफ्नो जीवनमा प्रयोग गरेको छैन, उनीहरू आज कहाँ छ? ट्रेडिसनल मार्केटमा छ, ट्रेडिसनल बिजनेसमा छ। यो दुई अलग अलग प्रणाली हो। यो दुई अलग अलग प्रणालीमा नै आज मान्छेहरू छ। के अवसर छ डाइरेक्ट सेलिङमा? त्यो कुरो बुझ्न अति आवश्यक छ। हेर्नुहोस्,
ट्रेडिसनल बिजनेसमा के हुन्छ भने कस्टमर छ र नै आज मार्केट छ हैन। सबभन्दा ठुलो ताकत नै आज कस्टमर हो। कस्टमर अनि कम्पनीले के गर्छ, माल बनाउँछ, कस्टमरले युज गर्छ। तर कस्टमरले डाइरेक्ट कम्पनीमा गएर सामान लिएर आउँदैन, ऊ के गर्छ, रिटेलरकोमा जान्छ। तर रिटेलरले पनि त्यो सामान आफू बनाउँदैन, रिटेलरले पनि कसैकोबाट त्यो सामान लिएर आउँछ। कसकोबाट लिएर आउँछ, होलसेलरकोबाट। अनि होलसेलरले कसकोबाट लिएर आउँछ, डिस्ट्रिब्युटरकोबाट। डिस्ट्रिब्युटरले लिएर आउँदो रहेछ सिएनएफ एजेन्टकोबाट। लु हेर्नुहोस्, एउटा सानो सामान आज जुन हाम्रो घरमा युज हुँदैछ त्यो सामान डाइरेक्ट कम्पनीबाट नआउँदो रहेछ, त्यो सामान कसैको थ्रुबाट हामी भागोमा आइपुग्छ। अनि के गर्दो रहेछ भन्दा कम्पनीले आफ्नो प्रोडक्ट अनि सर्भिसलाई प्रचार गर्नको लागि उसले के गर्दो रहेछ, प्रचार गर्छ। त के त्यो विज्ञापनको खर्च कम्पनीले आफ्नो पकेटबाट दिन्छ, दिँदैन। त्यो पनि हामी कस्टमरकोमा नै भार पर्छ। हेर्नुहोस्, ग्राहक सबैभन्दा महत्त्वपूर्ण हुन्छ ट्रेडिसनल बिजनेसमा। ग्राहकलाई तर यहाँनिर कुनै प्रकारको आर्थिक लाभ हुँदैन, हुन्छ हुँदैन। ट्रेडिसनल बिजनेसमा पुरा व्यवस्था ग्राहकमाथि निर्भर हुन्छ, तर केवल 20% सप्लाई चेनले मात्र कमाउँदछ। को सप्लाई चेन भन्दाखेरि सिएनएफ एजेन्ट, डिस्ट्रिब्युटर, होलसेलर अनि रिटेलर। 90 देखिको 95% प्रचारहरू यहाँनिर सही हुँदैन। जसलाई हेरेर हामीहरू ती प्रोडक्ट अनि उत्पादहरू हामी युज गर्छौँ, ती प्रचारहरू, ती विज्ञापनहरू सही हुँदैन 100%। त सप्लाई चेन अनि प्रचारहरूको खर्च कम्पनीले दिँदैन। यिनीहरूको खर्च हामी कस्टमरबाट नै रिकभर हुन्छ। त्यसैले गर्दाखेरि 30 दिनको 40% बढी भार यहाँनिर ग्राहकलाई पर्छ। तर ग्राहकलाई यहाँनिर कुनै प्रकारको अवसर हुँदैन यो ट्रेडिसनल बिजनेसको। तर यसैको अपोजिट, यसैको विपरीत तपाईँ हेर्नुहोस्, डाइरेक्ट सेलिङमा के हुन्छ भने कस्टमर, कम्पनी अनि यहाँनिर मिडलम्यान हुँदैन। यहाँनिर कम्पनीको अथोराइज आउटलेट हुन्छ, जसलाई हामीहरू आरसिएम वन्डर वर्ल्ड क्विक या पियुसीको नामले तपाईँ यहाँनिर जान्न सक्नुहुन्छ। त कम्पनीले के गर्छ, आरसिएम वन्डर वर्ल्ड उसको अथोराइज आउटलेटमा सामान पुर्याउँछ अनि कस्टमर के गर्छ, ती अथोराइज आउटलेटमा गएर आफ्नो जरुरतको सामानहरू उठाउँछ। त यहाँनिर मिडलम्यान हुँदैन, जसको कारण के हुन्छ भन्दाखेरि डाइरेक्ट सेलिङमा यो प्रणालीमा यो एउटा वितरण प्रणाली हो जहाँ हाम्रो पैसाबाट लाभ उठाउने व्यक्तिहरूको यहाँनिर आवश्यकता छैन। त्यो डिस्ट्रिब्युटर, होलसेलर, रिटेलरको यहाँनिर आवश्यकता छैन। तिनीहरूले त हाम्रो पैसाबाट लाभ लिँदैछ नि, उनीहरूको यहाँनिर आवश्यकता छैन। जसको कारण कम्पनीले आफ्नो लाभलाई समाजवादीको रूप दिन्छ। अर्थात् आरसिएमले के गर्छ, ती मिडलम्यान, ती बिचौलियाले खाने प्रफिट अनि प्रचारको खर्चलाई बचाएर के गर्दो रहेछ, जुन प्रफिट जेनेरेट गर्छ कम्पनीले, त्यो प्रफिटलाई उसले सोसियलाइज गर्छ, समाजवादीको रूप दिन्छ। मतलब उसले आफ्नो डिस्ट्रिब्युटरहरूमा उसले त्यसलाई वितरण गर्छ एउटा क्यालकुलेसनको हिसाबले। त यो एउटा आइडियाज हो, यो एउटा प्रणाली हो डाइरेक्ट सेलिङ, यो एउटा परिवर्तन हो डाइरेक्ट सेलिङ। त आज यो प्रणाली डाइरेक्ट सेलिङ तेजीको रूपमा बढ्ने एउटा इन्डस्ट्रीमा परिणत भइसकेको छ। त डाइरेक्ट सेलिङ एउटा इन्डस्ट्री हो कि त्यो इन्डस्ट्रीभित्र आरसिएम एउटा कम्पनी हो। अब प्रश्न आउँछ, आरसिएम किन? थुप्रै कम्पनी छ मार्केटमा, तर आरसिएम किन? आरसिएम डाइरेक्ट सेलिङलाई पहिचान दिने एउटा ब्रान्ड हो आरसिएम। त आरसिएम भारतमा आज डाइरेक्ट सेलिङ गर्ने सबभन्दा ठुलो एउटा संस्था हो। लाखौँ करोडौँ यहाँनिर हर महिना ट्रान्सफर हुन्छ आफ्नो डिस्ट्रिब्युटरको एकाउन्टमा, बिना कुनै इस्युज, बिना कुनै झरझमेला। हेर्नुहोस्, सबभन्दा पहिला हामीले आरसिएमलाई बुझ्नुपर्छ, आरसिएमको प्रोफाइललाई हेर्नुपर्छ। किन आरसिएमको प्रोफाइल भन्दाखेरि आरसिएमको प्रोफाइल नै ताकत हो। आफ्नो डिस्ट्रिब्युटरलाई यसले कतिको सँगालेर राख्न सक्छ, आफ्नो डिस्ट्रिब्युटरलाई कतिको बेनिफिट दिन सक्छ। हेर्नुहोस्, फेसन सुटिङ्स प्राइभेट लिमिटेड कम्पनीको नाम हो। 1977 इस्टाब्लिस्ड कम्पनी हो। यो भिलवाडा राजस्थानमा इस्टाब्लिस्ड भएको कम्पनी हो। एक ब्याकबोन बिजनेस हो टेक्सटाइल इन्डस्ट्री। त टेक्सटाइल इन्डस्ट्रीमा यसले 1986 टप 10 इन्डस्ट्रीमा पनि यसले नाम बनाइसकेको रहेछ भारतमा। त सन् 2000 यसले डाइरेक्ट सेलिङमा आफ्नो पहल गर्छ र ब्रान्ड नेम हुन्छ यसको राइट कन्सेप्ट अफ मार्केटिङ, अर्थात् आरसिएम। आरसिएमले आफ्नो कम्पनीको सिङ्गल प्रोडक्ट, एउटा प्यान्टको पिस, ऊ त कपडा निर्माणको उद्योगमा थियो नि, त्यसैले उसले के गर्छ, आफ्नो कम्पनीको एउटा प्रोडक्टलाई लिएर
डाइरेक्ट सेलिङमा उसले सुरु गर्छ। सिङ्गल डिस्ट्रिब्युसन सेन्टर सन् 2000मा भिलवाडामा। अनि तर के थियो, यहाँ उसको भिजन ठुलो थियो। उसले 22 सालपछि यो इन्डस्ट्रीको स्कोप के छ भारतमा उसले बुझिसकेको थियो। हेर्नुहोस्, आज हेर्नुहोस् आरसिएमको उद्देश्य के छ भन्दाखेरि आत्मनिर्भरता अर्थात् स्वावलम्बन, नवीन भारतको निर्माण, स्वास्थ्य रक्षा। यी 3 महत्त्वपूर्ण कुरो हुन्छ हाम्रो एउटा साधारण वर्गको जीवनमा। त यी नै आज आरसिएमको सबभन्दा ठुलो उद्देश्य छ। अनुभवको बात गर्नु चाहनुहुन्छ भने ट्रेडिसनल बिजनेसमा 45 इयर्सको यसको एक्सपिरियन्स छ अनि डाइरेक्ट सेलिङमा 22 सालको यसको अनुभव भइसकेको छ। सन् 2000 अनि 2020मा के अन्तर छ आरसिएममा भन्दाखेरि ह्युज इन्फ्रास्ट्रक्चर यसले क्रिएट गरिसकेको छ। आफ्नो म्यानुफ्याक्चरिङ प्लान्ट यसको छ। भिलवाडा राजस्थानमा 17 लाख स्क्वायर फिटमा यसको प्लान्ट छ, म्यानुफ्याक्चरिङ प्लान्ट छ। उत्तराखण्ड, सिक्किम, आसाममा पनि आज यसको म्यानुफ्याक्चरिङ प्लान्टहरू इस्टाब्लिस भइसकेको छ। सिङ्गल प्रोडक्टबाट सुरु भएको कम्पनी आज 800 भन्दा बेसी प्रोडक्ट आज आरसिएमको छ। सिङ्गल डिस्ट्रिब्युसन सेन्टरबाट सुरु गरेको कम्पनी आज 10,000 भन्दा बेसी यसको आउटलेट अनि 150 भन्दा बेसी यसको डिपो छ भारतमा। हरेक कोणामा तपाईँले पाउनुहुन्छ। के छ युनिक फिचर्स आरसिएम बिजनेसको भन्दाखेरि आउनुहोस्, युनिक एजुकेसन सिस्टम। यो एउटा बिजनेस हो, यो एउटा व्यापार हो। यस व्यापारलाई अघि बढाउनलाई, यस व्यापारलाई बिल्ड गर्नको निम्ति तपाईँकोमा स्किल्सहरू चाहिन्छ, नलेज चाहिन्छ, बिजनेस एजुकेसन चाहिन्छ। त यहाँनिर युनिक एजुकेसन सिस्टम छ जहाँनिर तपाईँले हर प्रकारको यहाँनिर नलेज तपाईँले पाउन सक्नुहुन्छ। डिस्प्ले वल यसको युनिक फिचर्स हो। प्रोडक्ट क्याटेगोरी, प्रोडक्ट क्वालिटी, प्राइस रेन्ज यसको युनिक क्याटेगोरी, युनिक फिचर्स हो। यहाँनिर साइन्टिस्टको दलहरू लगातार काम गरिरहेको छ कि आफ्नो डिस्ट्रिब्युटरहरूलाई, आफ्नो एसोसिएट्सहरूलाई कसरी म एउटा उच्च गुणवत्ताको प्रोडक्ट दिन सक्छु। त यहाँनिर साइन्टिस्टको दलहरू पनि लगातार काम गरिरहेको छ। यहाँनिर रिसर्च एन्ड डेभलपमेन्टको कामहरू लगातार जारी भइरहेछ। प्योर भेजिटेरियन अनि ओरिजिनल प्रोडक्ट तपाईँले यहाँनिर पाउनुहुन्छ। त आउनुहोस्, आरसिएम प्रोडक्ट्स, आरसिएम बिजनेसको प्रोडक्टहरूलाई युज गर्दा के फाइदा हुन्छ। शुद्ध शाकाहारी प्रोडक्ट तपाईँले यहाँनिर पाउनुहुन्छ। उच्च गुणवत्ताको ओरिजिनल प्रोडक्ट तपाईँले यहाँनिर पाउनुहुन्छ। साथसाथमा 30 दिनको रिटर्न पोलिसी पनि छ यहाँनिर, त्यसलाई हामीहरू मनी ब्याक ग्यारेन्टी पनि भन्छौँ हैन। डिस्ट्रिब्युटर प्राइसमा तपाईँले यहाँनिर सामान पाउनुहुन्छ, अर्थात् तपाईँले यहाँनिर एमआरपीमा सामान किन्नु पर्दैन। यहाँनिर अन द स्पट तपाईँले यहाँनिर डिस्काउन्ट पाउनुहुन्छ। पक्का बिल पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। अनि त्यति मात्र होइन, खरिददारी गरेर धेरै प्रकारको आर्थिक लाभहरू हामीले यहाँनिर पाउन सक्छौँ। आज कति साल हामीले पुस्तादेखिको आज हामीले मार्केटमा खाएर आयौँ, तर कहिले हामीले त्यहाँनिर एउटा आर्थिक लाभ पायौँ। त आरसिएम बिजनेसको प्रोडक्ट उत्पादन गर्दा यहाँनिर हामीले धेरै प्रकारको बचत सँगसँगै करियर पनि हामीले यहाँनिर निर्माण गर्छौँ। त विशेषता के छ, अवसर के छ आरसिएममा भन्दाखेरि यहाँनिर कुनै इन्भेस्टमेन्ट छैन, कुनै प्रकारको जोइनिङ फिस छैन, त्यही भएर यहाँनिर रिस्क छैन। यहाँनिर तपाईँले दोकान खोल्नुपर्छ भन्ने छैन। यहाँनिर तपाईँको स्टाफ हुँदैन, यहाँनिर तपाईँको अफिस हुँदैन, यहाँनिर तपाईँले कसैलाई रुम रेन्ट या बिजुली बिल केही दिनु यहाँनिर जरुरत छैन। जुन तपाईँले आफूलाई आरसिएम बिजनेसमा रेजिस्ट्रेसन गर्नुहुन्छ या आरसिएम बिजनेसको जुन प्रणालीलाई तपाईँ प्रयोग गर्नुहुन्छ, त्यही दिनदेखिको नै तपाईँ यहाँनिर आरसिएम बिजनेसको प्रफिट पार्टनर्स बनिनुहुन्छ। एजुकेसन क्वालिफिकेसनको यहाँनिर जरुरत छैन। यहाँनिर जुन दिन तपाईँ आउनुहुन्छ र यसलाई तपाईँले एउटा बिजनेस माइन्डसेटले हेर्नुहुन्छ, त्यही दिनदेखिको तपाईँले यहाँनिर सपोर्ट पाउनुहुन्छ कि आफ्नो बिजनेसलाई अगाडि कसरी बढाउने। फ्लेक्सिबिलिटी छ यो बिजनेसमा। तपाईँले फुल टाइम पनि गर्न सक्नुहुन्छ, पार्ट टाइम पनि गर्न सक्नुहुन्छ। हामीले आफ्नो जुन आर्थिक एउटा जुन हाम्रो स्थिति छ समाजमा, जुन क्वाड्रेन्ट छ, त्यसलाई हामीले यहाँनिर चेन्ज गर्न सक्छौँ। यहाँनिर त्यति मात्र होइन, यहाँनिर स्किल डेभलपमेन्टहरूको पनि काम हुन्छ। किन यो फुल फ्लेजेड एमबिए हो, फुल फ्लेजेड एमबिए। यहाँनिर तपाईँले बिजनेसको हरेक गुण अनि कौशलहरू तपाईँले यहाँनिर सिक्नुहुन्छ। अनि सबभन्दा ठुलो कुरो त नयाँ मान्छेसँग तपाईँको सम्पर्क हुन्छ, तपाईँको जीवनमा नयाँ मान्छेको यहाँनिर प्रवेश हुन्छ। हेर्नुहोस्, हामीले कहिले पनि अनुमान लगाउन सक्दैनौँ कि एउटा नयाँ व्यक्तिलाई भेटेर तपाईँको जीवनमा के परिवर्तन आउन सक्छ, त्यो हामीले कहिले पनि अनुमान लगाउन सक्दैनौँ। त्यही हेर्नुहोस्, आरसिएम बिजनेसबाट हामीहरू 3 प्रकारको इन्कम लिन सकिन्छ। 32% त तपाईँले यहाँनिर पर्फर्मेन्स बोनसको रूपमा लिन सक्नुहुन्छ। नम्बर 2 8% रोयल्टीको रूपमा रोयल्टी इन्कम, अनि 5% तपाईँले यहाँनिर पाउनुहुन्छ टेक्निकल बोनस। स्काई इज अनलिमिटेड। यहाँनिर तपाईँले
जति सक्दो जति पनि चाहनुहुन्छ तपाईँ यहाँनिर इन्कम क्रिएट गर्न सक्नुहुन्छ। त आरसिएम बिजनेसले आफ्नो प्रफिटको 45% उसले आफ्नो एसोसिएट्सहरूमा डिस्ट्रिब्युट गर्छ। र जुन दिन तपाईँले आफूलाई यहाँनिर रेजिस्टर गर्नुहुन्छ त्यही दिनदेखिको तपाईँ यहाँनिर 45% को तपाईँ यहाँनिर प्रफिट पार्टनरसिप बन्न सक्नुहुन्छ। त आरसिएम बिजनेसमा इन्कम लिन के गर्नुपर्छ भन्दाखेरि उत्पादहरूको उपभोग गर्नुपर्छ, तपाईँले उत्पादहरूलाई युज गर्नुपर्छ। अनि दोस्रो कुरो उत्पाद तथा विचारहरू सेयर गर्दा के विचारहरू भन्दाखेरि डाइरेक्ट सेलिङको जुन प्रणाली छ यसमा हामीले चर्चा गर्नुपर्छ। डाइरेक्ट सेलिङको विचारहरू हामीले अरूलाई सुनाउनुपर्छ, बेनिफिटहरू सुनाउनुपर्छ। त्यसो गर्दा पनि तपाईँको इन्कम हुन्छ। अनि तेस्रो कुरो नेटवर्क बनाउँदा यहाँनिर इन्कम हुन्छ। समय, परिस्थिति, मान्छे सबै कुरो परिवर्तन हुनसक्छ, सबै कुरो चेन्ज हुनसक्छ, तर सफलताको नियम कहिले पनि चेन्ज हुन सक्दैन। सफलताको नियम हो नेटवर्क। आज जो पनि विश्वमा जो पनि शीर्षमा छ, चाहे भारतमा होस् चाहे विश्वमा होस्, जो पनि शीर्षमा छ, जो पनि धनी धनाधनी छ, हरेककोमा आफ्नो नेटवर्क छ। आरसिएम बिजनेस यी 3 कुरो गर्दा हामीले आरसिएम बिजनेसबाट हामीले इन्कम पाउँछौँ। त हेर्नुहोस्, अन्तमा म भन्न चाहन्छु आरसिएम बिजनेस अनुभवको विषय हो। त आरसिएमको अनुभव लिन चाहनुहुन्छ भने रोयल्टीसम्मको यात्रा गर्नुहोस्, तपाईँले आरसिएम बिजनेसको रस पाउनुहुनेछ। थ्याङ्क यू। जय आरसिएम।